गोर्खा। गोर्खा शब्द उच्चारण गर्ने बित्तिकै संसारले नेपाल भनेर चिन्ने गर्दछ, जहाँ पृथ्वीनारायण शाहको जन्म भएको थियो। र यही गोर्खाबाट पृथ्वीनारायण शाहले टुक्रा टुक्रा भागमा छरिएरहेका, थुमथुममा रहेका राज्यहरू, 2200-2400 राज्यहरू, ती सबैलाई एउटै मालुमा गाँस्ने र एकीकरण गर्ने अभियानमा लागेका थिए। जहाँबाट एकीकरणको पाइला चाल्ने क्रममा सिङ्गो नेपाल राष्ट्र निर्माण गरेका थिए। गोर्खामा महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि छन्। गोरखनाथ, गोरखकाली लगायत ऐतिहासिक वस्तुहरू प्राप्त गर्नको लागि, चिनारीको लागि सङ्ग्रहालय पनि खुलेको छ, जहाँ हामी सिङ्गो नेपालीको पहिचान बोकेको पृथ्वीनारायणको विभिन्न किसिमको आफूले प्रयोग गर्ने सामग्रीहरू पनि प्राप्त गर्न सक्दछौँ। बहुजाति, बहुधर्म, बहुसंस्कृति भएको गोर्खामा एक आपसमा सबै सहिष्णुता बाँडेर यसरी मिलेर बसेका छन्। हाम्रा गोर्खाका दिदीबहिनीहरू नौमती बाजाको अभ्यास गरिरहेको भिडियो पनि हेर्न नछुटाउनुहोला। यो पुरै भिडियो हेर्नेर तपाईँहरूले आफ्नो मनमा लागेको कमेन्टहरू कमेन्ट बक्समा व्यक्त गर्नुहोला। दर्शकवृन्द, यति बेला म गोर्खा नगरपालिका 10 नम्बर वडा कार्यालयमा छु र वडा कार्यालयको परिसरभित्र महिला आमा समूहहरूबाट चाहिँ पञ्चे बाजा, नौमती बाजा बजाएर प्र्याक्टिस गरिरहेको छ, अभ्यास गरिरहेको छ। उहाँहरूले चाहिँ जुन नौमती बाजा बजाइरहनु भएको छ, र यो कला पनि उहाँहरूको यो नौमती बाजाको अभ्यासलाई पनि यहाँहरू माझ मैले प्रस्तुत गर्नु। मेरो नाम सानुमाया राणा, अनि संस्थाको नाम गण्डकी महिला बचत तथा ऋण सहकारी संस्था। नौमती बाजा बजाउने सिप तपाईँहरूलाई चाहिँ यो स्थानीय सरकारबाट गरेको हो कि तपाईँहरूको सहकारीबाट नै हो? होइन, स्थानीय सरकारबाटै हो यो, हामीलाई वडा अझै नगरपालिकाबाटै आएको हो। नगरपालिका नगरपालिकामा माग गरे हो कि नगरपालिकाबाट हो। यो अभ्यास गर्दै गरेको कति भयो तपाईँहरूलाई? एक महिना भयो। एक महिना भइसक्यो।
दिलीप परियार तपाईँ प्रशिक्षक हुनुहुन्छ, हजुर हजुर, तपाईँले के के सिकाइदिनु भयो उहाँहरूलाई? हजुर सबै कुरो सिकाउँछु मैले, सबै कुरो सिकाइदिनु भयो। हाम्रो महिला दिदी बहिनीहरू कतिको पर्फेक्ट भइसकेको छ? होइन पहिलाको भन्दा धेरै पर्फेक्ट हुनुभएको छ, हजुर पहिलाको भन्दा धेरै सुधार आएको छ। अब कति जति सिकाउनु पर्ला, अभ्यास गर्न कति टाइम लाग्ला? अब पुरा पर्फेक्ट हुनको लागि, पुरा पर्फेक्ट हुनको लागि त तपाईँको अझ पनि 3-4 महिना त लाग्छ, 3-4 महिना लाग्छ होइन।